शील बुद्ध धर्मको प्राथमिक आधार। शिष शिर शब्दमा स का ल भएर पालीमा शील अर्थात् संस्कृतमा शील भएको कुरा भाषाशास्त्रमा उल्लेख भएको पाइन्छ। यसरी शील शब्द निर्माणको आधारमा शिर टाउको भएन भने शरीरको अस्तित्व लोप हुने जस्तै शील बिना गुणधर्मको सत्ता नै लोप हुन्छ। शील, सदाचार र संयम यिनीहरू एक अर्कामा पर्याय छन्। अत शील भनेको सदाचार हो, सदाचार नै संयम। यसर्थमा जीवनको मूल्याङ्कन गर्ने एउटा आधार नै शील हो। धर्मलाई जीवनको अभिन्न अङ्ग मान्ने सम्पूर्ण व्यक्तिहरूले शीललाई पनि जीवनको अभिन्न अङ्गको रूपमा स्वीकार्नु पर्दछ। बुद्धद्वारा देशना भएकै छ कि शील त्यो वस्तु हो जसले स्वयंलाई शान्ति प्राप्त भई परलाई पनि शान्ति भाव दिन्छ। त्यसकारण मानव समाज सभ्य, सुसंस्कृत एवं सुखी तुल्याउन शील त्यति नै आवश्यक छ जति बाँच्न खान। यथार्थत शील बिनाको जीवन जीवन नै हुन सक्दैन, न समाज समाज नै हुन सक्छ। बुद्धद्वारा प्रतिपादित सद्धम्मको सुरुवात यथार्थमा शीलबाट नै भएको मान्नुपर्छ। बुद्ध धर्मको मान्यता, उच्चता जोख्ने, स्वीकार्ने तराजु नै शील हो। अत बुद्ध धर्मको चिरस्थायीको मूल कारण नैतिकता अर्थात् शीलाचरण नै हो। शील सम्बन्धी कुरा उठाउँदा सर्वप्रथम सर्वमान्य शीलको विचार गरिनु नै राम्रो हुन्छ। प्रत्येक बौद्धहरूका लागि आरम्भिक पञ्चशील अत्यावश्यक देखिन्छ, जसमध्ये क्रमशः प्राणी हिंसाबाट विरत हुने, चोरी नगर्ने, व्यभिचार अनैतिक काम नगर्ने, असत्य कुरा भाषण नगर्ने, लागु पदार्थ सेवन नगर्ने। उपर्युक्त पञ्चशील जनसाधारण लौकिक वा व्यावहारिकका लागि जीवन सार्थक पार्ने दृष्टिकोणमा अपरिहार्यता देखिन्छ। शील रूपी भर्याङमा थुप्रै खुड्किलाहरू हुन्छन् तापनि प्रथम खुड्किलो यानि सच्चा व्यक्ति नागरिक हुन अनुशीलन गर्नुपर्ने त पञ्चशील नै हो। अनि मात्र क्रमशः अष्टशील, दशशील, श्रामेरशील, 227 भिक्षु विनय, 311 भिक्षुनी विनय देखिन्छ। शीलमध्ये दशाङ्कुशल पछि धुताङ्गशील कठोर र पालना गर्नमा निकै गाह्रो देखिन्छ। यस धुताङ्गशील आधुनिक 20औं शताब्दीको युगमा आइपुग्दा एउटा अव्यावहारिक देखिन्छ, तापनि पालन गर्न असम्भव हुन्छ नै भन्नु उपयुक्त हुँदैन। साँच्चै हो भने पण्डित, भित्री, सज्जन वर्ग र निर्वाण प्रार्थना गर्नेहरूले कहीँ कतै पनि शील पालन गर्नमा लचिलो नियम अपनाउँदैनन्। भनिएको पनि छ कि व अण्डं चमेरिव बालन्तिं पियं व पुत्तं नयनं व एककं तथैव शीलं अनुरक्ष मानवा सुपेशला होत सदा सागरवा। अर्थात् जसरी किकी टिटिहरी हिन्दी नामक पन्छीले आफ्नो फुललाई, जसरी चौरी गाईले आफ्नो पुच्छरलाई, जसरी आमा बाबुले आफ्नो एक्लो छोरालाई, जसरी एउटै मात्र आँखा भएकोले अर्को आँखालाई रक्षा गर्ने हो, त्यसरी नै सुपेशल शीलप्रेमीहरूले शीललाई रक्षा गर्छ। अकुशल कर्मद्वारा विरत भएको चित्त अर्थात् विरति चित्त नै शील हो। हामीले जानी वा नजानी मन, वचन र शरीरद्वारा दुईवटा कर्म गरिरहेका हुन्छौँ नै, या त कुशल कर्म या अकुशल कर्म। अकुशल कर्म भनेको 10 अकुशल कर्म हो। यी दुईवटै कर्महरू मन, वचन र शरीरमै आधारशील भइरहेका हुन्छन्। 10 पुण्य क्रिया र 10 अकुशल कर्मका रूपलाई यसरी जानौँ। 10 पुण्य क्रिया: दान श्रद्धा राखी दिनु, शील। पञ्च
अष्ट दशशील आदि पालन गर्नु, भावना, समथा र विपसना ध्यान गर्नु, अपचायन, तीरत्न र ठुलालाई आदर गौरव गर्नु, पत्ती दान, प्राप्त पुण्य पुण्यानुमोदन गर्ने, वेयावच्च, तीरत्न, आमाबाउ र ठुलाहरूको सेवाको काम गरिदिनु, पत्तानुमोदना, अरूले गरेको पुण्यमा सहर्ष साधुवाद दिनु, धम्म श्रवण, धर्मोपदेश सुन्नु, धम्म देशना, धर्मोपदेश गर्नु, दिट्ठी जुकम्म, दृष्टि सङ्कुचित नहुनु, सम्यक दृष्टि। 10 अकुशल कर्म, पानातिपाता, प्राणी हिंसा गर्नु, अदिन्ना दाना, चोरी गर्नु, कामी सुमिच्छाचारा, व्यभिचार गर्नु। यी 3वटा कर्महरू शरीरबाट गरिन्छन्। मुसावादा, झुट बोल्नु, पिसुना वाचा, चुक्ली गर्नु, फरुसा वाचा, मनमा दुख्ने गरी गाली सराप भन्नु, सम्फप्प लाप वाचा, कान नलाग्ने कुरा गर्नु। यी 4वटा अकुशल कर्म वचनद्वारा गरिन्छ। अविद्या, लोभ, व्यापाद, बदला लिने भावना हुनु, मिथ्या दृष्टि, अन्धविश्वास, यी 3वटा अकुशल कर्म चित्तद्वारा गरिन्छ। शील, चारित्रशील वा वारित्रशील अनुरूप 2 प्रकारका छन्। विशुद्धि मार्ग 12, बुद्धद्वारा प्रदर्शित कुशल धर्मको सम्पादन गर्ने अर्थात् पालन गरी पूर्ण हुने वा श्रद्धाले पूर्ण भई ग्रहण गरिने चारित्रशील हो भने तथागत शास्त्रले निषिद्ध गरेका कुरालाई त्याग्नु अथवा विरक्तिबाट पूर्ण हुने वारित्रशील हो। चारित्रशीलको पालन आफ्नै अन्तस्करणदेखि आत्मगौरवपूर्ण स्वइच्छाले हुनुपर्दछ। गौतम बुद्ध, जसले बोधिसत्व अवस्थामा शील जीवनको अभिन्न अङ्ग हो भने ठूलो आदर्शता देखाएको कुरा जातक कथाहरूमा उल्लेख भएको पाइन्छ। जातक कथाहरूमा बोधिसत्वहरूले शीलमा प्रतिष्ठित रही आदर्शता देखाएको र जीवनसँग शीलको अति घनिष्ठ सम्बन्ध रहने कुरा स्पष्ट रूपले थाहा हुन्छ। जातकका घटनाहरूलाई नियालेर हेर्दा सर्वसाधारणहरूले विशुद्ध रूपले शील पालन गर्नमा निकै ठूलो कठिनाइ आउला, समस्या देखिएला। बोधिसत्वहरूले जस्तै नैतिक गुण विचार विमर्श गरे शील पालन गर्नमा जो कोहीलाई पनि ठूलो समस्या, सङ्घर्ष र कठिनाइ भोग्नु पर्ने हुन्छ, जुन अस्वाभाविक कुरा पनि होइन। तर यसो भए तापनि शीलमा प्रतिष्ठित भई अभ्यासरत हुँदै जाँदा शील विशुद्ध हुँदै जान्छ। त्यति नै जीवन आनन्दप्रद र शान्तिप्रद हुन्छ, यसमा कुनै शङ्का नै छैन। शील, समाधि र प्रज्ञालाई सारांशतः बुद्धको रूपमा मानिन्छ। यसर्थ बुद्ध धर्मको पहिलो खुड्किला नै शील भयो। उक्त शील अर्थात् चारित्रिक विशुद्धि नै बुद्ध धर्मको आधारशिला भइरहेको छ। शील सम्बन्धमा पाली संस्कृत साहित्यमा धेरै वर्णन गरिराखेको थाहा हुन आउँछ। आचार्य बुद्धको कृत विशुद्ध मार्गमा शील निर्देश अनुरूप विस्तृत रूपले चर्चा गरिराखेको पाइन्छ। यस अर्थको आधारमा भन्ने हो भने शीलले आफूलाई र अरूलाई शान्ति दिन्छ र भावनाको समाधि चित्तले एकाग्रता र प्रज्ञाको उत्पत्ति भइरहन्छ। प्रज्ञा र समाधिको जति नजिक सम्बन्ध छ त्यति नै समाधि र शीलको सम्बन्ध रहेको छ। स्थिर चित्त वा एकाग्र चित्तले मात्र प्रज्ञा उत्पन्न हुने सम्भव छ, तर चित्त स्थिर हुने एकाग्रता तब मात्र प्राप्त हुन्छ जब अन्तस्करण भित्री मनदेखि शीलमा प्रतिष्ठित भइरहन्छ अनि स्थिर चित्तको कारणले अरहन्त वा बुद्धत्व लाभ सम्भव हुन जान्छ।
दीघ निकाय स्वर्णदण्ड सूत्रमा यसरी उल्लेख भएको छ, ब्राह्मण जसरी हातले हात धोइन्छ अथवा खुट्टाले खुट्टा धोइन्छ, त्यसरी नै शीलद्वारा परिशोधित प्रज्ञा हो। प्रज्ञाद्वारा परिशोधित शील हो। जहाँ शील हुन्छ त्यहाँ प्रज्ञा पनि हुन्छ, र जहाँ प्रज्ञा हुन्छ त्यहाँ शील पनि। शीलवानद्वारा प्रज्ञा प्राप्ति हुन्छ त प्रज्ञावानद्वारा शील प्राप्ति हुन्छ। यसरी यस श्लोकमा शील र प्रज्ञा नै अग्रस्थानमा रहेको छ। उपर्युक्त वाक्यद्वारा स्वतः पुष्टि हुन्छ कि शीलको महिमा कतिको उच्च छ। शीलको महिमा धेरै नै उच्च छ, गगनचुम्बी छ। स्वच्छ विचार नौलोको उत्पन्न शील पालनाबाट मात्रै सम्भव हुनेछ। विचार आचार परिशुद्ध गर्नको निम्ति प्राणी मात्रले शील रूपी पानीले नुहाउनु पर्छ। शीलको मूल गुण नै कलुषित क्लेशयुक्त भाव हटाउने वा उन्मूलन गर्ने हो। शीलको सुगन्ध लोकमा चारै दिशामा फैलिँदै जान्छ। शील सद्गतिको सोपान र निर्वाणको साँचो हो भन्ने कहावत त विद्यमान नै छ। आचार सम्बन्धी नियमहरूमध्ये कुनै सामाजिक जीवनसँग नजिकैको हुन्छ त कुनै नियमहरू केवल मनुष्यको नैतिक जीवनसँग नजिकिएर रहेको हुन्छ। यस कुरालाई दृष्टिगत गरी विशुद्ध मार्गमा शीललाई आदि समाचारिक शील र आदि ब्रह्मचर्यक शील नामले दुई भागमा विभाजित गरिएको छ। आदि समाचारिक शीलको सम्बन्ध सामाजिक व्यवहारसित हुन्छ, जसलाई शिष्ट व्यवहार पनि भनिन्छ। आदि ब्रह्मचर्यक शीलको सम्बन्ध नैतिकता, सदाचार अर्थात् नियम, इन्द्रिय संयमता पालनसित हुन्छ, जुन कि आध्यात्मिक जीवनको प्रारम्भिक अवस्था भइदिन्छ। शीलको आधार बिना धर्म लामो समयसम्म दिगो रहँदैन, किनभने जीवधारी प्राणी पृथ्वीमा उत्पन्न हुन्छ, हुर्कन्छ, बढ्छ अनि पृथ्वीकै आधार पाई जीवित भइरहन्छ। यसरी नै सत्य पुरुषहरूले पनि साँच्चै नै शीलको आधारले वीर्य र स्मृति वृद्धि गर्छ र तत्पश्चात प्रज्ञा प्राप्त गर्दछ। अत शील नै पृथ्वीको शान्ति हो, कुनै पनि साधनाको आधार हो र सबै बुद्धहरूको अनुशासन पनि हो। उपर्युक्त कुरालाई मिलिन्द प्रश्नमा पनि यसरी स्पष्ट पारिएको छ। शील नै मानिसका लागि पृथ्वी समान आधार हो। कुशल अभिवृद्धिका लागि यो एउटा मूल हो। सम्पूर्ण बुद्ध शासनको यो अनुहार हो। शील स्कन्द नै उत्तम प्रातिमोक्ष हो। मिलिन्द्र प्रश्न 48। अत्ताहि अत्तनो नाथो भने बुद्धले धम्मपदमा आज्ञा गर्नुभएको छ। यसर्थमा हाम्रो शरण वा आफ्नो नाथ अरू कुनै नभई स्वयं आफू नै हुन्छ। जसरी हामीले आफ्नो शरण आफै भन्यौं, त्यसरी नै हाम्रो एउटा शरण शील पनि हो। शीलको आधारमा वा बिना शीलाचार श्रेष्ठकर काम सफल हुन सम्भव नै छैन। त्यसरी नै हाम्रो जीवनमा मानसिक चिन्तालाई दूर गर्नमा पनि शीलको ठूलो भूमिका रहन्छ। महाकवि अश्वघोषकृत सौन्दरानन्द महाकाव्यमा शीलको महिमा बारे यसरी वर्णन गरिएको छ। शील त्यो हो जुन नाश भयो भने न प्रवचित भाव न गृहस्थ नै रहन्छ। जसरी पृथ्वी आश्रयमा हामी उठ्न सकिरहेका छौं, त्यसरी नै बिना शीलको आश्रय कुल श्रेष्ठकर काम सम्भव हुँदैन। मानसिक पीडा रूपी अभावको उपनिषद नै पवित्र शील हो। शील सर्वप्रधान छ। शील नै मित्र, बन्धु, रक्षक, धन, बल आदि सम्पूर्ण हो। शील नै शरण हो। शीललाई हामीले शरणको रूपमा त स्वीकार्छौं, तर हामीले गम्भीर रूपमा विचार गर्नुपर्ने कुरा यो हो कि शील किन अशरण हुन जान्छ वा व्यावहारिक भएर पनि किन अव्यावहारिक भइदिन्छ। यथार्थ त मानिसहरूले अकुशल कर्म मजबुर भएर वा बाध्यतावश नै गरिरहेका हुन्छन्।
स्वयं भगवान बुद्धले चक्रवर्ती सुत्त दिग निकायमा भन्नुभएको छ कि दरिद्र निर्धनहरूसँग धन नभएमा निम्न दुर्गण देखा पर्नेछ। चोरी, हत्या, असत्य भाषण, चुगली, व्यभिचार, कटु वचन, नचाहिँदो व्यर्थ कुरा, अति लोभ, दुराचार, मिथ्या दृष्टि र श्रद्धाको अभाव तीरत्न आमा बाबु र गुरुजनप्रति। यसर्थमा दरिद्रता नै दुराचारको जड हो। दरिद्रताको बिना उन्मूलन मानिसहरू दुराचार र दुर्गुणले अलग हुन सक्ने सम्भव नै छैन। उपर्युक्त कुरालाई मध्यनजर राख्दा कुशल कार्य सम्पादन गर्नु भनेको निकै कठिन कुरा हो। शीलयुक्त जीवन गुजारा गर्ने इच्छा भएर मात्रै के गर्नु? इच्छापूर्ति हुन आवश्यक अनुरूप वातावरण अनुकूल पनि हुनु पर्दछ। मानव वा कुनै प्राणीलाई आधारभूत आवश्यकता परिपूर्ति नभइदिएको खण्डमा त्यहाँ शील पालना मात्र कुरामा सीमित भइदिन्छ, परन्तु व्यवहारमा कदापि उतार्न सकिँदैन। यो एक साधारण वर्गका लागि स्वाभाविक कुरा पनि हो। कुनै पनि कर्मको परिणाम अवश्यमेव हुन्छ नै हो। शील पालन गर्न त कठिन निकै छ, तर पनि यसलाई असम्भव भन्न मिल्दैन। कठिन भारपूर्ण हुँदाहुँदै यो सम्भव पनि भइदिन्छ यदि अभ्यासरत भइ गएमा। यसरी गाह्रो असम्भवपूर्ण काम व्यवहारमा उतार्न सके शीलको सुपरिणाम पश्चातापरहित हुन पाइने कुरा अङ्गुत्तर निकाय 4.79 मा उल्लेख भएको पाइन्छ, जुन कुरा बुद्धद्वारा आनन्दलाई देशना गर्नुभएको थियो। साँच्चै हो भने विनाशील धर्मको बारे नजानी नबुझी कुनै पनि काम कुरामा हात हाल्न जानु असफलतालाई निम्त्याउनु जस्तो हुन्छ। अर्थ नजानी कुनै पनि काम कुरो गरेमा पनि त्यसको कुनै मूल्य र मान्यता हुँदैन, बिना प्रयोजनको भइदिन्छ। परन्तु ती काम कुरो त मैना सुगा कराउने जस्तो मात्र हुन्छ, अर्थात् त्यसको अस्तित्व जरा बिना आकाशमा परिएको रुख चाहिँ हुन्छ। शील बिना जीवन नै हुँदैन भने भगवान बुद्धद्वारा प्रवचितहरूलाई यो भन्दा कम के आज्ञा दिनुहुन्छ? सेयो अयोगुलो भुत्तो ततो अग्गि सिकुपमो एङ्चे भुङ्जे यदुसिलो रट्ठपिण्डो असंयतो। अर्थ, दुश्शील दुराचारी भइकन राष्ट्रपिण्ड प्राप्त भिक्षा अन्न खाएर बस्नुभन्दा तातो हुने गरी तताइएको फलामे डल्लो खानु नै उत्तम हुनेछ। साधु साधु साधु।